परमेश्वरलाई महिमा होस्। र आज विशेष गरिकन म यो एराइज एन्ड साइन भन्ने कुरालाई म एकदमै बेसी जोड दिन चाहन्छु। अनि कस्तो व्यक्ति चाहिँ वास्तवमा उठ्छ त है, उठाउने चाहिँ सुतेका मान्छेलाई उठाउनु पर्ने हुन्छ नि। बाइबलले के भन्छ भनेदेखिलाई नि, धेरै सुतेका मान्छेहरू थिए अनि उनीहरूलाई परमेश्वरले उठाउनु भयो। अनि यहाँनिर के छ भनेदेखिलाई नि, उहाँले नि उठाउँदै गर्दाखेरि एउटा शक्तिशाली कुरा यस पृथ्वीमा भए। परमेश्वरले सुतेको पुस्तालाई उठाउँदै हुनुहुन्छ। कारण किन भनेदेखिलाई नि, परमेश्वरको महिमा यस पृथ्वीमा आउँदैछ, परमेश्वरको शक्तिशाली कुरा यस पृथ्वीमा आउँदैछ। उहाँले त्यस व्यक्तिलाई उठाउनुहुन्छ जुन व्यक्ति चाहिँ हरेक कुरामा तल्लो स्तरमा लडेको हुन्छ। त्यो व्यक्तिको जीवनमा जो समस्या आइपरेको हुन्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ नि रोकिने कुराहरू आएको छ भनेदेखिलाई परमेश्वरको शक्तिले नि त्यो व्यक्तिलाई चाहिँ नि उठाउन उहाँले हुन्छ। बाइबलमा हेऱ्यौँ भनेदेखि योनाको किताबको त्यसको 5 अध्यायको नि सायद 8 पद हुनुपर्छ। त्यहाँनिर हेऱ्यौँ भनेदेखि के छ भनेदेखि 38 वर्षदेखि नि कुजो भएको मान्छे बेतेस्दाको दहमा छ। अनि त्यो वरिपरि ऊ 38 वर्षदेखि बसेको हो। अनि कथा चाहिँ के छ भनेदेखिलाई नि, वर्षौँ पछि स्वर्गदूत आइकन के गर्थे, त्यहाँनिर कुवाको पानीलाई हलाइदिन्थे। अनि त्यहाँनिर नि त्यो कुवाको पानीमा जो मान्छे अगाडि पस्थ्यो अनि त्यो मान्छे निको हुन्थ्यो। तर त्यो मान्छेको कोही मान्छे पनि हाल्ने नमान्छे भएको कारणले गर्दाखेरि, सहायता गर्ने मान्छे नभएको कारणले गर्दाखेरि नि ऊ कहिले पनि निको हुन सकिराखेको थिएन। अनि ऊ कुजो छ, ऊ हिँड्न सक्दैन, ऊ डुलफिर गर्न सक्दैन, सायद घस्रिन्थ्यो मात्रै होला। अनि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो अनि येशू ख्रीष्टले त्यो व्यक्तिलाई जब भेटाउनु भयो, त्यो ठाउँमा लाचार अवस्थामा लडेको अवस्थामा जब भेट्नु भयो नि, उहाँले यो कुरा भन्नुभयो, उठ अनि खडा हो, उठ अनि खडा हो, तेरो ओछ्यानलाई टिपेर के गर्छ, हिँड। सुत्ने मान्छे चाहिँ नि मोसनलेस हुन्छ। जब उठ्छ नि त्यति बेला मात्रै ऊ सुतेका मान्छेको होस आउँछ भनौँ या बिउजन्छ। परमेश्वरले नि यस पुस्तामा सुतेका व्यक्तिलाई अब उठाउँदै हुनुहुन्छ। आत्माको ठुलो अलार्म बजिराखेको छ, पवित्र आत्माको ठुलो अलार्म बजिरहेको छ। पवित्र आत्माको शक्तिले नि यस पृथ्वीका अब सुतेका मण्डलीहरूलाई भन्छु, सुतेका जमानालाई भन्न चाहन्छु, सुतेका पुस्तालाई यो कुरा भन्न चाहन्छु कि पवित्र आत्माले अब उठाउन चाहनुहुन्छ। किनभने उहाँको महिमा यस पृथ्वीमा आउँदैछ, उहाँको शक्ति यस पृथ्वीमा आउँदैछ, उहाँको नियति यस पृथ्वीमा आउँदैछ। तर जब सुत्छौँ नि, अब सुत्ने पनि कुरा बुझ्न जरुरी छ। सुत्यो भने चाहिँ एउटा सुत्ने अवस्था चाहिँ कस्तो हो भनेदेखिलाई नि, सुत्यो भने चाहिँ एउटा मरेको जस्तै हो। सुतेका मान्छे नि र मरेको मान्छेको वास्तवमा केही पनि फरक हुँदैन। सुतेका मान्छेले यति नै हो, उठेर के भन्नु सक्छ भनेदेखिलाई नि, मैले सपना देखेँ, मैले दर्शन देखेँ, मलाई ऐठन पार्यो भनेर जो सुतेका मान्छे उठ्यो भने भन्नु सक्छ। तर त्यो सुतेका मान्छे सुतेकै भयो भने नि त्यो मान्छेले केही पनि भन्नु सक्दैन, त्यो चाहिँ मान्छे मर्छ पनि। सुन्नुहोस्, एउटा गहिरो कुरालाई म तपाईँलाई सिकाउन चाहन्छु। हामी सुत्छौँ नि, सुत्नुले नि एउटा कुरा के बुझाउँछ भनेदेखिलाई नि, मृत्युको निन्द्रा कस्तो हुन्छ भन्ने कुरा पनि बुझाउँछ। तर सुतेका मान्छेले नि कार्य गर्न सक्दैन, सुतेका मान्छेले नि परमेश्वरलाई महिमा दिँदैन, सुतेका मान्छेले नि परमेश्वरको राज्य ल्याउन सक्दैन, सुतेका मान्छेले नि उसको जीवनको भएको कुरालाई नि उसले के कुरालाई पनि चलाउन सक्दैन। उसको धन छ, ऊ सुतेको छैन, उसले त्यो पनि चलाउन सक्दैन। उसको गाडी छ, ऊ सुतेको छ, त्यो पनि सक्दैन। तर जब ऊ बिउजिन्छ नि, उठ्छ नि, उसले जे पनि गर्न सक्छ। सुतेका मान्छेले आफूलाई नि सुरक्षा दिन सक्दैन। शत्रु आयो भने उसको घिस्रोलाई काटेर मार्न सक्छ। अनि इतिहासमा हामी धेरै कथाहरू भेट्छौँ। सुतेकै बेलामा नि छुरीले गाडी दिएको, सुतेकै बेलामा नि शत्रुले आक्रमण गरेको, सुतेकै बेलामा नि लडाइँ हारेको नि हामी धेरै कुरा हामी बाइबलमा पनि हामी थाहा पाउँछौँ। तर म यसलाई लामो कुरा भनिदिनँ, तपाईँले बुझ्नुहुन्छ यो पुस्ता स्मार्ट पुस्ता हुनुहुन्छ। तर सुतेका मान्छेको जीवनमा मैले भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, सुतेको छ भने उसले केही पनि गर्न सक्दैन। सुतेको छ भने चाहिँ ऊ हेल्पलेस हुन्छ। तर उठेको छ भने चाहिँ के गर्छ, उसले शत्रुसँग नि आक्रमण गर्न सक्छ, शत्रुसँग लड्न सक्छ, लडाइँ गर्न सक्छ, उसले विजयलाई पाउन सक्छ, उसको जीवनमा भएको क्षमतालाई चलाउन सक्छ, उसको जीवनमा भएको हरेक अधिकारलाई नि उसले चलाउन सक्छ, अनि सबै कुरा गर्न सक्छ। तर सुतेकोले केही पनि गर्न सक्छ। यसकारण प्रभुले नि सुतेका मान्छेलाई चाहिँ नि उहाँले मन पराउनु। यसकारण यशाया 60 को पहिलो पदमा भन्यो, उठ अनि प्रकाशमान हो, उठ अनि प्रकाशमान, उठ उठ
उठ कसलाई भन्छ भन्नुहोस् त, कि या सुतेको हुनुपर्छ या बसेको हुनुपर्छ। सो मेनी टाइम्स हाम्रो जीवनमा नसुतौँला, तर हामी के गर्छौँ भन्नुहोस् त, रेस्ट गर्न थाल्छौँ। जुन चाहिँ रेस्ट चाहिँ हामी यस्तो प्रकारले बस्छौँ, त्यो रेस्ट गरेपछि नि भुलेको हुन्छ, उसको समय बितिसक्यो भुलेकै है, काम बितिसक्यो भुलेकै, एउटा कुरामा एकरो हुन्छ। अनि हामी के भन्छौँ, उठ बस्न पाउँछु, उठ। किन भन्देखिलाई नि ऊ बोलिँदैछ, ऊ के हुँदैछ, एकरो हुँदैछ। जब उठ्छौँ नि त्यति बेला के हुन्छ, मोसनलेस मान्छे चाहिँ के हुन्छ, मोसनमा हुन्छ। काम नगर्नेले के गर्न सक्छ, काम गर्न सक्दछ। अनि बाइबलले नि उठ भन्छ। किन उठ्नुपर्छ भनेदेखिलाई नि यहाँ बाइबलमा एउटा शक्तिशाली कुरा के छ भनेदेखिलाई नि, यहोशूको किताबमा हामी हेऱ्यौँ भनेदेखिलाई नि एउटा घटना यहाँनिर लेखेको छ। म तपाईँको अगाडि नै पढ्न चाहन्छु। यहोशूको किताबमा नि 7:13 नि यहाँनिर एउटा शक्तिशाली कुरालाई लेखेको छ। यहाँनिर के लेखेको छ भनेदेखिलाई यहोशू 7:13 पदलाई पढ्दैछु। उठ मानिसहरूलाई शुद्ध पार र तिनीहरूलाई भोलिको निम्ति आफूलाई शुद्ध राखुन् भनी, किनकि परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, हे इस्राएल, तिमीहरूको बीचमा कुनै अर्पित माल छ र तिनीहरूको बीचमा तिमीहरू त्यो अर्पित माल नफ्याँक्युन्जेल तिमीहरूको शत्रुको सामने तिमीहरू खडा हुन सक्ने छैनौ। यहाँनिर नि परमेश्वरले नि इजरायलीले जब पाप गरेको छ, हामीलाई याद छ, यहाँनिर आखानको पाप हो, तर परमेश्वरले के भन्छ, इजरायलले भन्छ बिलाउन नगर, चित्कार नगर। तर यहाँनिर उनीहरू त लडाइँ हारेको, एसासँग हारेकोले गर्दा उनीहरूभित्र नि चित्कार छ, उनीहरू डराइराखेको छ। तर परमेश्वरले यहोशूलाई के भने, उठ, अब बिलाउन गरिरहने समय होइन, चित्कार गरिरहने समय होइन, उठ अनि त आफूलाई शुद्ध पार। किनभने परमेश्वरले भोलिको दिन चाहिँ नि अशुद्ध कुरालाई देख्न दिनुहुन्छ, अनि तिमीले चाहिँ नि त्यो कुरा फ्याँक्छौ। अनि त्यति बेला चाहिँ तिमीहरू भित्र चाहिँ नि मेरो महिमा अनि मेरो शक्ति अनि मेरो सामूका कुराहरू आउँछ। तर जबसम्म उठ्दैनौ नि परमेश्वरले काम गर्न सक्नुहुन्न। अघि नै मैले प्रशस्त यो कुरालाई बोलिसकेको छु, अनि यहाँनिर पनि पढ्दाखेरि तपाईँले नि बुझ्नु सक्नुहुन्छ। अनि यहाँनिर यहोशू 1:2 पनि मिठो कुरा के छ भनेदेखिलाई नि, मेरो दास मोसा मर्यो, उठ त यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इजरायललाई दिने आँटेको देशमा जा। सायद मैले यसलाई अलिकति अगाडि भनेको सुहाउँथ्यो, तर यहाँनिर मजाको कुरा के छ भने, मोसा जब मरे नि त्यति बेला त्यो लिडरसिप छैन, त्यहाँनिर प्रतिज्ञाको मुलुकमा लाने नि लिडर नै छैन। परमेश्वरले नि नुनको छोरो यहोशूसँग बोल्नु भयो, उठ। यहाँ साथ ऊ सुतेको छैन, उसलाई नि एउटा उठाउँदैछ। सायद ऊ सुनिरहेको छ, सायद म यो कुरा बुझ्छु, यो मान्छे धर्मी मान्छे हो, प्रार्थनामा थियो होला, तर परमेश्वरको वचनले के भन्छ, उठ त उठ। केही कुरा उठ्नु भनेको चाहिँ नि केही कुरा परमेश्वरले आदेश दिँदै हुनुहुन्छ। उठेको मान्छेलाई चाहिँ परमेश्वरले केही कुरा चार्ज दिनु छ, केही कुरो अख्तियार दिनुहुन्छ। अनि यहाँनिर अख्तियारको कुराले हेऱ्यौँ, यहाँनिर नियतिको कुरा हेऱ्यौँ, यहाँनिर एउटा शक्तिशाली कुराले हेऱ्यौँ भनेदेखिलाई नि परमेश्वरले यहोशूको जीवनलाई उठाइकन नि यो मान्छेलाई उठाएर नाच्नु लगाएको होइन, उठाइकन नि इन्टरटेन गर्नु लगाएको होइन, उठाइकन नि जोक भन्नु लगाएको होइन, उठाइकन यहाँनिर तमासा गर्नु लगाएको होइन, तर उठाइकन चाहिँ यहाँनिर मजाको कुरा के छ भने परमेश्वरले आफ्ना छोराछोरीलाई इजरायली जातिलाई नि जुन प्रतिज्ञाको मुलुकमा लान्छु भनेको छ, अनि त्यो ठाउँमा लानको निम्ति चाहिँ नि यहोशूलाई उठाउँदैछ। आज म यो कुराको विश्वास गर्छु कि पवित्र आत्माले यो पुस्तालाई उठाउँदै हुनुहुन्छ, जुन नियतिमा पुगेका छैनन्, जुन गन्तव्यमा पुग्न सकेका छैन, चर्च जुन ठाउँमा पुग्न पर्थ्यो, मिनिस्ट्री जुन ठाउँमा पुग्न पर्थ्यो, मान्छे जुन ठाउँमा पुग्न पर्थ्यो, पवित्र आत्माले शक्ति अनि सामर्थ्य अभिषेक अनि भरपुरी दिएर त्यो मान्छेलाई त्यो आयाममा नि अब लान चाहनुहुन्छ। यदि तपाईँ म आज उठ्यौँ भनेदेखिलाई आज तपाईँको कामदेखि संसारको कुरादेखि नि छोडिकन उठ्ने समय आएको छ। आजदेखि नि म बिजी छु, म भ्याउँदिनँ भन्ने कुरालाई त्यागिकन उठ्ने समय आएको छ। आज नि मेरो जीवनमा नि म यो कुरासँग म त्यो कुरा गर्छु, मेरो जीवनमा यो कुरा छैन, आनाकानी भनौँ या बहाना बनाउने कुरा भनौँ, त्यो कुरादेखि नि उठ्ने समय आएको छ। परमेश्वरले नि अबको दिनमा नि चर्चलाई नि उठ्न लाउँदै हुनुहुन्छ। किन भनेदेखिलाई नि जब उठ्दै गर्दाखेरि परमेश्वरले नि नियतिका कुरालाई ल्याउँदै हुनुहुन्छ।
मिनिस्ट्रीको कुरालाई ल्याउँदै हुनुहुन्छ, विजयको कुरालाई ल्याउँदै हुनुहुन्छ, शक्तिका कुरालाई ल्याउँदै हुनुहुन्छ, सामर्थका कुरालाई ल्याउँदै हुनुहुन्छ, भरपुरका कुरालाई ल्याउँदै हुनुहुन्छ। अनि जसले चाहिँ यो कुरालाई सेन्स गर्छ नि, जसले यो कुरालाई सेन्स गर्छ नि भन्छ पवित्र आत्मा म उड्छु। अनि आज नि तपाईँले यो कुरा भन्नुभयो भने म आज 2-3वटा व्यक्तिको जीवनको चर्चा पनि म गर्दैछु, त्यहाँदेखि म धेरै पद तपाईँलाई सायद लेख्न पनि लगाउँला। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि शमूएलको जीवनलाई जब हामी हेर्छौँ, सामुएलको किताब त्यसको 3 अध्यायमा हामी पढ्यौँ भनेदेखिलाई नि मजाको कुरा छ। पहिलो सामुएल 3 अध्याय, म पहिलो सामुएल नि तपाईँलाई 3 अध्याय नि यहाँनिर के गर्नु यसो ओके, तर पहिलो सामुएल भन्दाखेरि ओके ठिकै छ। पहिलो सामुएल 3 अध्याय, पहिलो सामुएल 3 अध्याय, पहिलो सामुएल 3 अध्यायमा नि मजाको कुरा के छ भनेदेखिलाई नि सामुएल सुतिरहेको छ अनि यहाँनिर के भयो, यहाँनिर आवाज आयो। म 3:2 पढ्दैछु अनि तपाईँले राम्रो प्रकारले सुन्नुहोस्। जतिजना तपाईँले बाइबल एक्सन लेख्नुहोस् पनि यो भर्सलाई, यहाँनिर मजाको कुरा छ। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिलो भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैन थियो। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमेश्वरले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। अनि दौडेर एली कहाँ गए र तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहीँ छु। तर एलीले भन्यो, मैले तँलाई बोलाइन, जहाँ गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बनाउनु भयो र तिनी उठेर एली कहाँ गएर भने, तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जहाँ गएर सुत। 7 पद, जब सामुएल अझसम्म नि परमप्रभुलाई चिनेका थिएनन्, परमेश्वरको वचन तिनलाई प्रकट गरिएको थिएन। 8 पद, परमेश्वरले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले त्यस बालकलाई बोलाउनु भएको रहेछ भने एलीले बुझे। तिनले सामुएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दासले सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्की बसे। 10 पद, तब परमप्रभु त्यहाँ आएर उभिनु भयो र अघि जस्तै बोलाउनु भयो, सामुएल सामुएल। सामुएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दासले सुन्दैछ। अनि परमेश्वरले सामुएललाई भन्नुभयो। 11 म पढ्दिनँ, तर मजाको कुरा के छ भनेदेखिलाई नि जब सामुएल सुतिरहेको छ, यो मान्छे बालक मन्दिरमा छ, हामीलाई थाहा छ कि यहाँनिर हन्नाले उसलाई मन्दिरमा ल्याएर एली पुजारीको अधीनमा नि सुम्पिदिएको छ। अनि प्रतिज्ञाको बालक चाहिँ त्यहाँनिर के गरेको छ, दिएको छ। हन्नाले प्रतिज्ञा गरे अनि उसको आमाले आएर दियो पनि। समय आयो, परमेश्वरले नि सामुएलसँग बोल्नु भयो। अनि कति बेला भन्नुहोस् त, सामुएल जब सुतिरहेको छ। अनि सुतेको बेलामा के भने, सामुएल सामुएल। अनि त्यति बेला चिनेन। पहिलोचोटि चाहिँ ऊ झुरुक्क उठ्यो, हजुर। उसले गरे एली कहाँ पुजारी कहाँ बोल्यो। दोस्रोचोटि पनि चिनेन, तेस्रोचोटि पनि चिनेन। ऊ सुत्यो। एलीले चाहिँ के भन्छ, जा गएर सुत, जा गएर सुत। तर सामुएल नि एलीले सुत भन्दा ऊ साथ बिचारा सानो केटा पनि सुते पनि होला। तर परमेश्वरले चाहिँ सुतेको चाहनु भएन सामुएललाई। सुन्नुहोस्, आज म गहिरो कुरा तपाईँलाई प्रचार गर्दैछु। यदि त्यो दिन सामुएल नि भुस निन्द्रामा गएको भए नि, या मर्यातुल्य अवस्थामा सुतेको भए, या परमेश्वरले बोलाउँदा नसुनेको भए नि, उसको जीवनको नियति खोलिने थिएन। सुन्नुहोस् है, धेरैचोटि हामी यस्तो पापको निन्द्रामा हामी सुतिदिन्छौँ, धेरैचोटि हामी बुझ बजाउँछौँ। सुन्नुहोस्, 2टा कुरा भन्छु। भनाइ छ नि, सुतेकोलाई चाहिँ उठाउनु सजिलो हुन्छ अरे, तर सुतेको जस्तै एक्टिङ पार्नेलाई उठाउनु सक्दैन अरे। सुन्नुहोस् है, सुतेको मान्छेलाई बरु उठ्ला, तर एक्टिङ पारेको मान्छेले के गर्छ, उठ भन्छ, त्यो चाहिँ के हो, एक्टिङ हो। यदि त्यो दिन सामुएलले एक्टिङ पारेका भए नि, सामुएल भन्दाखेरि नि सामुएल नउठेका भए नि, परमेश्वरको नियति नि सामुएलको जीवनमा पुरा हुने थिएन। परमेश्वर कति बेला बोल्नुहुन्छ? यदि तपाईँ सुतेको बेलामा परमेश्वर आउन सक्नुहुन्छ, तपाईँको जीवनमा नि जब रेस्ट टाइम, मेरो पर्सनल लाइफ हो, यति बेला चाहिँ मेरो हक बनिन्छ। दिनभरिको थाकेको छु, दिनभरि गलेको छु, म सुत्छु, यो राति चाहिँ मेरो सुत्नुको लागि हो। अब मलाई कसैले बोलाउनु पाउँदैन, कसैले डिस्टर्ब गर्नु पाउँदैन।
सायद सामुएलले भनेको भए नि सामुएलको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुने थिएन। तर सामुएलले नि उसको रेस्टको टाइममा, उसको सुत्ने टाइममा नि जब बोलाए नि, यो केटाको जीवनको मलाई खुब मन पर्ने कुरा नि, यो मान्छे चाहिँ अलर्ट थियो जहिले पनि, यो मान्छे चाहिँ सचेत थियो, यो मान्छे चाहिँ आज्ञा पालन गर्ने मान्छे थियो, यो मान्छे चाहिँ ठुलोलाई इज्जत गर्ने मान्छे थियो। यो मान्छेले के छ, जब सुने नि यो केटाले आवाज नि जुरुक्कै उठ्यो। मेरो प्रिय, आज परमेश्वरले बोलाउँदाखेरि कतिजना चाहिँ बुझ पचाउने, कतिजना चाहिँ जुरुक्कै उठ्ने पुस्ता छ। जुरुक्कै उठेले नि सुन्ने समय आएको छ। जुरुक्कै उठेको जीवनमा चाहिँ नि परमेश्वर बोल्न लाग्नु भएको छ। जुरुक्क उठेको जीवनमा चाहिँ नि परमेश्वरले अगमवक्ता बनेर अभिषेक आउन लागेको छ। तर जो मान्छे उठ्दैन नि, त्यो मान्छेको जीवनको नियति अब बाइपास हुन सक्ला, उसको जीवनको अभिषेक अरूको जीवनमा जान सक्ला। यदि यो पुस्ता उठेन भने त्यसलाई नि खतरा हुन्छ। मेरो प्रियहरू, सुतेको पुस्ताको बीचमा एलीको घरानामा नि एली सुतिरहेको छ, एलीको दुई छोरा होप्नी नि पिना सुतिरहेको छ। तर परमेश्वर इन्ट्रेस्टेड हुनुहुन्न त्यो पुस्तामा, किन त्यो पुस्ता धेरै समय भयो सुतेकै भयो। तर परमेश्वर नि सम्मेलको पुस्तामा इन्ट्रेस्टेड हुनुहुन्छ, यङ पुस्तामा। अनि परमेश्वरले नि यङ पुस्तालाई उठाउँदै हुनुहुन्छ। परमेश्वर यङ पुस्तासँग बोल्दै हुनुहुन्छ। अनि यङ पुस्तामा नि सामुएल चाहिँ मजाको उदाहरण, यो मान्छेले चाहिँ रेस्पोन्ड गरे परमेश्वरको आवाजलाई। को छ यो पुस्तामा? परमेश्वर तपाईँसँग बोल्दाखेरि उहाँको आवाजलाई रेस्पोन्ड गर्ने, परमेश्वर बोल्दाखेरि उठ्ने को छ? परमेश्वरले त्यो व्यक्तिलाई आज राति खोज्दै हुनुहुन्छ। आज राति कसले परमेश्वरको आवाजलाई सुन्ने नि उठे? के तपाईँको पापदेखि उठे? आज के तपाईँको डरलाग्दो जिद्दीपनदेखि उठे? के तपाईँको रिसदेखि उठे? के तपाईँको व्यभिचार अश्लील कुरादेखि हेर्नेदेखि कुरादेखि उठे? परमेश्वर सुत्ने पुस्तासँग, बुझ पचाउने पुस्तासँग इन्ट्रेस्टेड हुनुहुन्न। परमेश्वर नि उठेको पुस्तासँग बोल्नको निम्ति इन्ट्रेस्टेड हुनुहुन्छ। यहाँ मजाको कुरा के छ भने सामुएल नि उठ्यो, परमेश्वर बोल्नु भयो। 11:3 पहिलो सामुएल परमेश्वर बोल्न भयो। अनि परमेश्वर जब बोले नि सामुएल छक्क पर्यो। अनि त्यो दिन के भयो भन्नुहोस्, परमेश्वरको पहिलो आवाज जब सुनिने यो मान्छे परमेश्वरको आम्ने सामने उभिकन उस यो मान्छेले आवाजलाई सुन्दैछ, यो मान्छेको जीवनमा एउटा नि सुपर नेचुरल ट्रान्सफर्मेसन भनौँ, यो अलौकिक बदलाव यो मान्छेको जीवनमा आउँदैछ। साधारण सामुएलदेखि नि अगमवक्ता सामुएल यो मान्छे बनिँदैछ। आजको दिन सुन्ने मान्छेको नियति परिवर्तन हुन्छ, उठ्ने मान्छेको नियति परिवर्तन हुन्छ, परमेश्वरसँग जोडिने मान्छेको नियति परिवर्तन हुन्छ। तर सुत्ने बुझ पचाउनेको नियति परिवर्तन हुँदैन। मेरो जवान पुस्ताहरू आज पाप गर्ने र सुत्ने बुझ पचाउनेको निम्ति चाहिँ परिवर्तन छ। अर्को कुरालाई तपाईँको बिचमा सेयर गर्न चाहन्छु। मैले पहिलो सामुएलको चर्चा गरेँ, म दोस्रो व्यक्तिको चर्चा गर्दैछु जो चाहिँ हो एलिया हो। अनि पहिलो राजाको 19 अध्यायको लाइनको 11 म पढ्न चाहन्छु। पहिलो राजा 19 अध्यायको 11 ओके, म पढ्दैछु है। त 11 यसरी लेखेको छ, सरी 11 अलिक अगाडि पढौँ, 5 पददेखि पढ्छु है त। यहाँनिर नि यो 5 पद पढ्नुभन्दा अगाडि नि अब कथा भन्छु, किनभने मलाई पुरै बाइबल पढिरहने समय छैन। यहाँ अलिकति अगाडि नि 18 अध्यायमा एलियाले आगो झारेको छ, वेदीको भस्म पारे। अनि मजाको कुरा भयो, परमेश्वरले आगोद्वारा जवाफ दिनुभयो। शक्तिशाली काम गरेको यो मान्छे अगमवक्ता हो। अनि यो मान्छेले नि बाल र नि अशेरा देवीको नि टोटल अगमवक्ताले हेऱ्यो भने सायद 500, 350, 850 जस्तो होला। सबैजना लगेर तल नि किसोन खोल्सामा लगेर मारिदियो। अनि उसले ठुलो भिक्ट्रीलाई सेलिब्रेट गर्यो, किनभने इजरायलमा 3 वर्षदेखि पानी परेको छैन, पानी पर्यो। तर एजेबेलले खबर पठायो, के भन्यो? तैँले मेरो बाल अनि अशेरा देवीको अगमवक्तालाई मारेको छस् र म भोलि तँलाई नि यसरी नै मार्छु। यदि मैले मार्नु सकेन भने कसम पनि नि खाए। जेजेबेलले के भन्यो? मेरो देउताले योभन्दा बढ्ती गरून्। जब यो आवाज सुने नि अगमवक्ता के गर्यो भने अगमवक्ता टाप दियो,
नौकरसँग नि टाप दियो, नौकरान भने यी बस, म अझै त्यहाँनिर के भने ऊ हिँडेर नि मरुभूमिमा पुग्यो। अम्लिसोको झ्याङमुनि नि आएर नि यो मान्छे के गर्यो, मजाले नि सुतेको छ है। यहाँ हेर्नुहोस् है त, म 3 पददेखि पढ्नु न, तपाईँले कुरा बुझ्नुहुन्छ, बाइबल नल्याउने कुरा बुझ्छ। म 3 पददेखि पढ्छु है त। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकालाई त्यहीँ छोडे र आफूलाई मरुभूमिको 1 दिनको बाटो गए र तिनी अम्लिसोको एउटा झाडी मुनि आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरो पिता पुर्खा भन्दा असल छैन। तिनी त्यही झाडी मुनि ढल्के र भुसुक्क निधाए। तब झट्टै एउटा स्वर्गदूत तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउको लिएर तातो भुग्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुरै देखे। ती खाए र तिनी फेरि ढल्के। यहाँ हेर्नुहोस् है त, यो मान्छे नि प्राण बचाउनलाई डरले भागेको छ, भाग्यो, गल्यो, सुत्यो। सिम्पल कुरा सुत्यो। तर जब यो मान्छेलाई नि परमेश्वरको योजना चाहिँ यो मान्छेलाई सुत्नु दिनु थिएन। स्वर्गदूत आएर के गर्दैछ, यो मान्छेलाई उठाउँदैछ। अब नि ऊ सुतेको बेलामा वास्तवमा नि उसले नि एजेबेलले के कुरा भने वास्तवमा सबै कुरा बिर्सिरहेको छ। उसलाई खेद्दै थियो, होला मार्ने पछाडि सिपाहीहरू छ। यो मान्छे मस्तो निन्द्रामा छ। स्वर्गदूत आएर के भन्छ, उठ। अनि यो मान्छे के गर्यो, जुरुक्क उठ्यो। उता हेऱ्यो, स्वर्गदूतलाई के पनि भनेन, के भन्यो, उठ, यहाँनिर रोटी छ, यहाँ पानी छ, खाऊ पिउ। यो मान्छेले खायो अनि अगायो, के गर्यो, फेरि सुत्यो। दोस्रो चोटि 7 पद, परमप्रभुको दूतले फेरि आएर दोस्रो पटक तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो निम्ति साह्रै लामो छ। यो मान्छे फेरि सुतेको थियो नि, स्वर्गदूत आएर फेरि उठाउँदैछ। भन्नुको अर्थ नि परमेश्वरको योजना चाहिँ नि एलिया सुत्नु होइन। परमेश्वरको योजना चाहिँ नि परमेश्वरले बोलेको आवाजलाई सुन्नु हो अनि उहाँले बोल्नु भएको कुरालाई पुरा गर्नु चाहिँ उहाँको योजना हो। यदि तपाईँ सुत्नु भयो भने परमेश्वरले आफ्नो योजनालाई पुरा गर्न सक्नुहुन्न। तपाईँ निदाउनु भयो भने, तपाईँ रेस्ट गर्नुभयो भने परमेश्वरले आफ्नो योजना पुरा गर्न सक्नुहुन्न। यसकारण उहाँले आफ्नो दूतलाई पठाउनुहुन्छ। जब दूतलाई आएर तपाईँलाई उठाउँछ नि, तपाईँ उठ्न पर्छ। मेरो प्रियहरू, सायद आज तपाईँले भन्दै हुनुहुन्छ, मैले यो प्रचार गर्दै गर्दाखेरि मेरो वरिपरि त एउटै स्वर्गदूत आएको छ नि, त्यस कारण म नउठेको। म आज तपाईँलाई क्लियर भनिदिउँ, तपाईँभित्र पवित्र आत्मा छ अनि तपाईँभित्रको आत्माले बिहान उठ भन्दाखेरि तपाईँ उठ्नुपर्छ। बाइबल पढ भन्छ, बाइबल पढ्नुपर्छ। त्यो आत्माले तपाईँलाई उठाएको हो। नहेर अश्लील फोनमा, छाडा नहेर्न, अश्लील कुराहरू नहेर्न। पवित्र आत्माले भन्नुहुन्छ नहेर्ने, नबोल्न। त्यसरी पवित्र आत्माले भन्नुहुन्छ उठाएको हो। त्यो तपाईँको आत्मालाई थुप्रो पाप गर्नदेखि उठाउँछ। नगर भनिकन तपाईँले त्यति बेला नि त्यो आवाजलाई सुन्नुपर्छ। तपाईँलाई उठाउने स्वर्गदूत भन्यो भने चाहिँ अहिले चाहिँ त्यही नै भन्छु म तपाईँलाई। त्यही दूतले नि एलियालाई जसरी उठाए नि, तपाईँलाई पवित्र आत्माले अहिले त्यसरी नै उठाउँदै हुनुहुन्छ। सो यो पुस्ता चाहिँ नि त्यो कुराबाट उठ्न सक्नु पर्छ। आमेन। जब एलिया उठे नि, एलियालाई उठाउनु नि स्वर्गदूत आएर न्यात्नु लागि बात मार्नु थिएन। मैले अघि नै तपाईँलाई प्रशस्त यो कुरा भनिसकेको छु। तर एलिया उठाउनुको कारण के थियो भनेदेखिलाई नि परमेश्वरको ठुलो कामलाई नि एलियाले पुरा गर्न पर्ने थियो। यस कारण नि त्यो निन्द्राबाट डिस्टर्ब गरेको छ। मान्छे कहाँनिर बेसी रिसाउँछ भन्नुहोस् त, जब निन्द्रा बिच्किन्छ नि। निन्द्रा बिच्केपछि मान्छे रिसाउँछ, किन उठाएको, किन हल्ला गरेको। सुन्नुहोस् है, तपाईँलाई उठाउनु छ, वास्तवमा बचाउनु हो। आज तपाईँको जीवनमा नि पवित्र आत्माले किन डिस्टर्ब गर्छ भन्नुहोस् त, पवित्र आत्माले किन इन्टरफेयर गर्छ भन्नुहोस् त। तपाईँलाई मृत्युको पासमा निदाउनदेखि, मृत्युले लानदेखि, श्रापले लानदेखि, बन्धनले काम गर्नदेखि तपाईँ अनि मलाई बचाउन चाहनुहुन्छ पवित्र आत्माले। आमेन भनिकन हात उठाउनुहोस्। अनि यहाँनिर के छ भनेदेखिलाई जब उठायो अनि के भन्यो भन्नुहोस् त, यात्रा टाढा थियो। अनि 8 पदले भन्छ, यसैले तिनी उठेर खानपिन गरे। हेर्नुहोस् है, तिनी उठ्यो र खानपिन गर्यो। नयाँ बल, नयाँ शक्ति। अघि ऊ निदाएको थियो, ऊ रेस्टमा थियो, ऊ के पनि गर्नु लाचार थियो, तर उठ्यो, नयाँ बल पाए नि।
नयाँ बल पाएपछि ऊ के गरे भन्नुहोस् त, त्यही भोजनको बलले तिनी 40 दिन र 40 रात यात्रा गरे, परमेश्वरको पर्वत होरेबसम्म पुगे र त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। हेर्नुहोस् त, त्यो खानाको बलले परमेश्वरको दूतले जब यो मान्छेलाई उठाए नि, किन उठाए भन्नुहोस् त, यो मान्छेको लक्ष्य चाहिँ अमृतसरको झाडी मुनि होइन, यो मान्छेको लक्ष्य चाहिँ होरे पर्वत हो, परमेश्वरलाई भेट्ने पर्वत हो। जुन परमेश्वर यो मान्छेसँग आम्ना सामना बात मार्न चाहनुहुन्छ, जुन परमेश्वर यो मान्छेको जीवनको नीति खोलिन लागेको छ, जुन डाँडामा चाहिँ यो मान्छेको जीवनमा नि शक्तिशाली घट्टा लागेको छ, यस कारण परमेश्वरले यो मान्छेलाई उठाउनु लाउनु भयो दूतलाई पठाइकन। मेरो प्रियहरू, आज यदि एलिया अमृतसरको झाडीमा सुतेको भएदेखि नि यो मान्छे जिउँदै स्वर्ग जान सक्ने थिएन, यो मान्छेको जीवनको काम पुरा हुने थिएन। मेरो प्रियहरू, सायद यो मान्छेलाई नि जेजेबेल रानीले नि मार्थ्यो होला, तर परमेश्वरले भन्नुभयो तँ चाहिँ झाडी मुनि सुत्नको निम्ति मैले बोलाहट दिएको होइन, तँ चाहिँ म बोल्ने ठाउँमा उभिनको निम्ति मैले तँलाई बोलाहट दिएको। मेरो प्रियहरू, आज तपाईँ अनि मैले चिन्न पर्छ आफ्नो जीवनको बोलाहटलाई। तपाईँ म चाहिँ झाडी मुनि सुत्नको निम्ति होइन, संसारका पापमा, संसारको छायामा, नसुने कुरामा नि उहाँले तपाईँलाई राख्न चाहनुहुन्न। तपाईँ म चाहिँ अनन्तका लागि महिमामा सरेर जानुपर्छ। जुन महिमालाई देख्छौँ त्यो ठाउँमा परमेश्वरले तपाईँ मलाई लान चाहनुहुन्छ। आमेन। मजाको कुरा के छ भनेदेखिलाई नि, यही खाएको बलले नि 11 पत्ती वर्ष परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। देख्नुभयो, झाडीमा परमेश्वरको उपस्थिति थिएन, झाडीमा परमेश्वर बोल्न सक्नुहुन्थेन, परमेश्वर होरे पर्वतमा देखा पर्न चाहनुहुन्थ्यो। अनि नि परमेश्वरले सुतेर नि त्यहीँनिर नि एलिया रहेको उहाँले चाहनु भएन। आज थुप्रो ठाउँमा सुताउँछ है मेरो जमानहरू। म आज तपाईँलाई भनिदिउँ, एउटा घटना भनिदिउँ। दलिलाको काखमा नि जब सिम्सन सुते नि, न्यायकर्ताको किताब पढ्नुहोस्, जवान पुस्ताहरू, काखमा सुताएर के गर्यो, टाउको खेलाइदियो अनि भने तिम्रो महाबल कहाँनिर छ, तिम्रो अभिषेकको राज के हो। उसले फर्स्टमा त डाँट्यो, थुप्रो खेप डाँट्यो, तर लास्टमा मुख फुस्क्यो, कपालमा नाच्दिउँ म, मेरो लट्टा काट्नु हुँदैन, सुतेको बेलामा लट्टा काटिदिन्छ। नसुत्नुहोस् जवान पुस्ता। तब जुन दिन सुत्छ नि, पाप अनि व्यभिचारमा सुत्छ नि आफूलाई, शत्रुले लट्टालाई काटिदिन्छ, अभिषेकलाई काटिदिन्छ, प्रेजेन्सलाई काटिदिन्छ, आत्माको सामर्थलाई काटिदिन्छ, भरपुरीलाई काटिदिन्छ। परमेश्वरको महिमा हटेर जान्छ, इकाबोध हुन्छ। महिमा उठ्यो भनिकन, महिमा उठ्यो, अहिले म त्यहाँनिर फर्केर आउनेवाला छु, महिमा उठ्छ। कहाँनिर थिया छ, शुद्धखेरि जिरो भएको। शुद्धखेरि के भयो, मत्तीको 25 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि के छ, 10 कन्याको उखान छ। अनि त्यो 10 कन्यामा हामी हेऱ्यौँ भने के छ, 5 जना बुद्धिमती छ, 5 जना निर्बुद्धि, 10 जना सुत्यो। तर जब नि आवाज आयो 10 जना उठ्यो। तर दुःखको कुरा नि 10 जनाको दियो निप्रो आडेको थियो, मजाको कुरा चाहिँ 5 जनाकोमा चाहिँ तेल थियो, 5 जनाको त छैन रहेछ। दुला आयो, दुला भित्र पनि पस्यो, तेल हुने जति बत्ती ल्याएर भित्र पस्यो, त तेल नहुने जति कहाँ बस्यो भन्नुहोस्, बाहिर बस्नु पर्यो। तपाईँले बुझ्नुहुन्छ यसको अर्थ के हो भनिकन। नसुत्नुहोस्, दुला कति बेला आउँछ थाहा हुँदैन मेरो प्रियहरू। छोडिन्छ, खतरा कुरा हो, छोडिन्छ है, डरलाग्दो कुरा छ। होरे पर्वतमा नि परमेश्वर कोसँग भेट्नुभयो भन्नुहोस् त, एलियासँग देखा पर्नुभयो। अनि एलियासँग त्यति मात्र देखा परेन, यहाँनिर नि के छ भनेदेखिलाई नि यो मत्सोको कुरा देखा पर्नु मात्र होइन, यहाँनिर आगो गयो, भुइँचालो गयो, सबै गयो। तर यहाँनिर नि परमेश्वरलाई देखा परेन। 13 पदमा मत्सोको कुरा छ। जब एलियाले यो सुने तब तिनले आफ्नो काष्ठले मुख छोप्यो र बाहिर गएर ओडारको मुखमा उभियो। तब एउटा आवाज तिनलाई भन्यो, एलिया त यहाँ किन के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमेश्वर, तपाईँको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीले तपाईँको
करारलाई त्यागेका छन्, तपाईँको वेदीहरू भत्काइदिएका छन् र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरूले मलाई मार्न खोज्दैछन्। 15 पददेखि मजाको कुरा छ। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटोमा आएको छस् त्यही बाटो फर्केर दमिश्कको मरुभूमिमा जा। जब त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। निम्सीको छोरो यहुलाई पनि इजरायलको राजा र हाबिल मलोमको सापतको छोरो एलिसालाई पछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरवारबाट उम्किनेलाई यहुले मानेछ, यहुको तरवारबाट उम्कनेलाई एलिसाले मार्नेछ। यहाँनिर नि होरे पर्वतमा जब यो मान्छे उठेर पुगे नि, मत्सको कुरा नि, यो मान्छेको जीवनमा ऊ चाहिँ भन्दै थियो सबै कामदेखि उसले विश्राम माग्दैछ, म त मर्छु भन्दैछ। तर उसको मर्नुभन्दा अगाडि नि उसले पुरा गर्नुपर्ने काम नि परमेश्वरले उसलाई जिम्मा दिँदैछ। ऊ जुन नियतिमा पुग्नुपर्छ नि त्यो नियतिमा उसको जीवनलाई लाँदैछ। उसले के भन्दैछ, दुईटा राजालाई अभिषेक गर्न लाउँदैछ। त्यस पछाडि एउटा अगमवक्तालाई तेरो सट्टामा हजाएलको छोरालाई के गर, हजाएललाई आरामको राजा अभिषेक गर। निम्मेसको छोरो यहुलाई इजरायलको राजा, हाबिल मलोमको सापतको छोरो एलिसालाई तेरो सट्टामा, यहाँ एलिसालाई के गर्दैछ, उसको सट्टामा नि अगमवक्ता अभिषेक गर्नु। द्याट मिन्स यो मान्छे नि नजन्माइकन नि परमेश्वरले मर्न दिनु भएन। सुतेको भानी उसले जन्माउने थिएन। सुतेको भानी दोस्रो पिँढीको शक्तिशाली अगमवक्तालाई जन्माउने थिएन। यदि तपाईँ सुत्नु भयो भने खतरा के हुन्छ भनेदेखिलाई नि तपाईँले दोस्रो पिँढीको अगमवक्तालाई, दोस्रो पिँढीको राजालाई नियुक्त गर्ने अभिषेक तपाईँलाई दिएको हो। नियति तपाईँको हातबाट फुस्केर जान्छ। यो मान्छे सुतेन नि, परमेश्वरले दोस्रो पिँढीको अगमवक्तालाई नि खडा गर्न दिनु भयो। यो मान्छेले साँच्चै पछाडि हामीले हेऱ्यौँ भने नि यो मान्छेले अभिषेक गरेको छ। दोस्रो राजा 2 अध्यायमा आइपुग्दाखेरि हामी थाहा पाउँछौँ यो मान्छे अम्लिसोको झाडीमा मर्छु भन्ने मान्छे नि 2 अध्यायमा आउँदाखेरि परमेश्वरले नि जिउँदै स्वर्गमा यो मान्छेलाई लगेर गयो। किन याद छ? उसको जीवनको दौडलाई नि यो मान्छेले पुरा गर्यो। नसुत्ने मान्छेको नि अन्तिम दिन चाहिँ राम्रो हुन्छ मेरो प्रियहरू। एलिसाले उसको जीवनको दोब्बर भएको अभिषेक पाए। उसले अगमवक्तालाई पनि जन्माए। मेरो प्रियहरू, आज तपाईँ सुत्नु भयो भने मर्छ थुप्रो पुस्ता, जन्मिँदैन शक्तिशाली पुस्ताहरू। मेरो प्रियहरू, आज तपाईँ नि म चाहिँ जन्माउने पुस्ता हो। तपाईँ मैले चाहिँ जन्माउनु पर्छ। तपाईँ म भित्रबाट अभिषेकले चाहिँ काम गर्नुपर्छ अनि जन्माउने हुन पर्छ। आमेन। आज तपाईँ सुत्नु भयो भने खतरा कुरा छ। त्यस कारण तपाईँलाई नसुत्नुहोस् भनिकन म बिन्ती गर्न चाहन्छु। अब चम्किने समय आएको छ। आमेन, आमेन, आमेन। प्रस्थान 33 7 अनि 8 यसले लेखेको छ, मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेल तिनीतिर नै हेरिरहन्थे। 9 पद, जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामा ओर्लेर पालको ढोकामा खडा हुन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। हेर्नुहोस् है, महिमा आउँदैछ। उठ प्रकाश मानो, तेरो ज्योति आएको छ। सुन्नुहोस् है, जब हामी उठ्छौँ अनि त्यो प्रकाशमा नि हामी जोडिन्छौँ प्रकाशसँग। उठिकन अन्धकारसँग जोडिनु होइन मेरो प्रियहरू। अघि नै मैले यो कुरालाई प्रशस्त शेयर गरिसकेको छ। तर उठिकन हामी परमेश्वरसँग हामी जोडिन थाल्छ नि, यो व्यक्ति यो पुस्ताको जीवनमा चाहिँ नि महिमाका कुराहरू देखा पर्न थाल्छ। अबको पुस्ताले चाहिँ नि यस पृथ्वीलाई नि परिवर्तन ल्याउन सक्छ। अबको पुस्ताले चाहिँ नि यस पृथ्वीमा शक्तिशाली कुरा गर्न सक्छ। अघि नै मैले प्रशस्ति उदाहरण तपाईँलाई दिइसकेको छु। सामुएलको उदाहरण दिए, एलियाको उदाहरण दिए, एलिसाको उदाहरण दिइसकेको छु। अब म मोसाको उदाहरण दिँदैछु। मोसा परमेश्वरको उपस्थितिमा बसे के भयो भन्नुहोस् त, मोसाको जीवनमा त्यो महिमाले नि मोसाको जीवनमा भरे। अनि जब त्यो मान्छेले महिमाले भरे नि
के गर्न थाले भन्नुहोस् त, उसले नि नियतिमा पुर्याउन पनि इजरायलीलाई नि अगाडि बढाउन सके। तपाईँको जीवनमा नि तपाईँको जीवनको काम त्यति बेला पुरा हुन्छ मेरो प्रिय भाइ बहिनीहरू, त्यति बेला पुरा हुन्छ जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति तपाईँ बनिनुहुन्छ। यहाँनिर अझै मजाको कुरा चाहिँ के छ भनेदेखिलाई प्रस्थान 34 को 29 पद पढ्दैछु। यहाँनिर के लेखेको छ नि, जब मोसा गवाईका ती 2 शिलापाटी आफ्नो हातमा लिएर सेनै पर्वतबाट तल ओर्लेर आए, तब परमप्रभु तिनीसित कुरा गर्नु भएकोले आफ्नो मुहार चम्कन्दैछ भन्ने कुरा मोसालाई थाहा थिएन। यहाँ हेर्नुहोस् है, 10 कमान्डमेन्ट लिनुको लागि नि 2 साक्षीका पार्टी लिने निम्ति यो मान्छे नि कहाँनिर छ, सेनै पर्वतमा माथि चढे। प्रस्थान 34 अध्यायको नि म 29 पदको कुरा गर्दैछु। यो मान्छे जब त्यो माथि 40 दिन 40 रात यो मान्छे फास्टिङ बसेको छ, अनि त्यो साक्षीको 2 पार्टी लिएर जब तल ओर्लेर आयो नि के भयो भन्नुहोस् त, यो मान्छे चम्किन थाल्यो, परमेश्वरको महिमा नि सर्यो। मेरो प्रियहरू, तपाईँ जस्तो मान्छेसँग सङ्गति गर्छ नि तपाईँको जीवनमा त्यही स्वभाव सरेर जान्छ। तपाईँ बेबिचारीसँग सङ्गति गर्नुहोस् न, बेबिचारी हुन्छ। तपाईँ पुरानो फिल्म हेर्नेसँग हेर्नुहोस् त, एउटा मोबाइल ल्याएर लुकी 2 जना मिल्नु थालिहाल्छ, अनि नि के हुन्छ, त्यो 2 जनाको नि साथी हुन थालिहाल्छ। सिगरेट तान्नेसँग मिल्यो भने नि सिगरेटै तान्ने हुन्छ, चोरसँग मिल्यो भने चोरै हुन्छ, ड्राइभरसँग मिल्यो भने ड्राइभर हुन्छ, भट्टुसँग मिल्यो भने भट्टु नै हुन्छ। तपाईँ कोसँग सङ्गति गर्ने यो पुस्ताको चोइस हो मेरो प्रियहरू। यहाँनिर मोसाको चोइस त के थियो भन्नुहोस् त, परमेश्वरको उपस्थितिमा बस्ने, परमेश्वरको महिमा नि सरेर आयो। फोनको उपस्थितिमा बस्यो भने फोनै सरेर आउँछ बेहोरा, टिभीको उपस्थितिमा बस्छ टिभीको बेहोरा सरेर आउँछ, पाप गर्ने स्त्रीको उपस्थितिमा बस्छ पापको बेहोरा सरेर आउँछ। यो पुस्ताले के कुरालाई चाहिँ पास अन गर्ने या के कुरालाई चाहिँ सार्ने, के कुरा चाहिँ इम्पार्टेसन गर्ने। सुन्नुहोस् है, मोसाको जीवनमा चाहिँ नि त्यो महिमामा उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ। मोसा नि त्यो ज्योतिसँग जोड्यो, ग्लोरी भनिकन बाइबलले भन्छ, जो हिब्रू वर्ड छ काबोत भनिकन भन्छ, त्यो काबोतसँग जोडिन्छ, त्यो महिमासँग जोडिँदैछ। अनि त्यही महिमा चाहिँ नि मोसाको जीवनमा सरेर आयो। मोसा चाहिँ नि देखिँदै गर्दाखेरि बेबिचारी देखेन, पाप गर्ने देखेको छैन, तर देखिँदै गर्दा परमेश्वर जस्तै नि शक्तिशाली बल्ने मोसा बनिँदैछ। मेरो जवान भाइ बहिनीहरू, आज यो जुम फेलोसिपमा तपाईँ हुनुहुन्छ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ चम्कन पर्छ, पापले चम्कने होइन, तपाईँ चम्कन पर्छ घमण्डले चम्किने होइन, तपाईँ चम्कन पर्छ रिसले चम्किने होइन, तपाईँ चम्कन पर्छ बेविचारले होइन, तपाईँ चम्कन पर्छ अहङ्कारले होइन, तपाईँ चम्कन पर्छ रिसले होइन, तर तपाईँ चम्कन पर्छ क्रिस्टको महिमाले। यो पुस्ता जब महिमाले चम्किन्छ नि, यो पुस्ता जब महिमाले चम्कँदै गर्दाखेरि यस पुस्ताले चाहिँ फरक ल्याउन सक्छ मेरो प्रियहरू। सुन्नुहोस् है, मजाको कुरा छ। यस पृथ्वी नि भजनको 72:19 भन्छ, उहाँको महिमाले, साम 72:19, महिमाले नि यस पृथ्वी भरिभर होस्। एजेकियलको किताब 1:28, महिमाले यस पृथ्वीलाई ढाकेको छ। म तपाईँलाई यो चर्चा गर्दैछु। अब पानी परेको दिनमा बादलको इन्द्रनीको आकार देखियो झै तिनको चारैतिरको चमक उस्तै उज्यालो थियो, परमप्रभुको महिमाको प्रतिरूप अनुहार उस्तै थियो। जब मैले यो देखेँ तब म घोप्टो परे र केही बोलिरहेको स्वर मैले सुने। जब एजेकियलले परमेश्वरको महिमालाई जब देखे नि, एजेकियल के भयो भन्नुहोस् त, उसले वर्णन गरेको छ। महिमालाई नदेखिने नपुग्ने कुरा होइन मेरो प्रियहरू, परमेश्वरको महिमालाई नि एजेकियलले के कुरा गरेको छ, देखेको छ। अब म सरसर तपाईँलाई पढिन नि, समय त छैन, म 1-2वटा भर्स पढिदिन्छु ताकि तपाईँलाई अलिक बुझ्न सकोस्। अनि यहाँनिर हेऱ्यो भने अर्को के कुरा छ भने नि यशाया 6:3 पनि के लेखेको छ, अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकारदै थिए, सर्वशक्तिमान पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ, उहाँको महिमाले भरिपूर्ण छ। सुन्नुहोस् है, यस कारण त यशाया 6:3 पद अनुसार, यस कारण त भजन 72:19 पद, यस कारण त यशाया 60:1 पदले भन्छ, उठ प्रकाशमान हो। किन प्रकाशमान हो? यस पृथ्वी उहाँको महिमाले अब भरिपूर्ण हुँदैछ। त्यो शक्ति, त्यो
त्यो सहमत, त्यो भरपुरी, त्यो अभिषेक यस पृथ्वीमा ल्याउँदैछ उहाँले। यदि उहाँसँग हामी जोडिन्छौँ, यो महिमाले जब यस पृथ्वीलाई ढाक्छ नि प्रियहरू, यस पृथ्वीका बन्धनका साङ्गहरू छुट्टिन्छ, यस पृथ्वीमा अधर्मका कुराहरू मेटेर जान्छ, यस पृथ्वीको रोगहरू निको भएर जान्छ, यस पृथ्वीको भूतात्माहरू भाग्न थाल्छ। किनभने त्यस ठाउँमा महिमा चम्कियो, त्यस ठाउँमा परमेश्वरको महिमा चम्किन्छ। जहाँनिर परमेश्वरको महिमा चम्किन्छ नि त्यस ठाउँमा अन्धकारको राज्य टिक्न सक्दैन। आज तपाईँले अन्धकारको राज्यलाई चुनौती दिनु, आज तपाईँले अन्धकारको राज्यलाई नाश गर्नुभयो भनेदेखिलाई चर्च चाहिँ महिमामा सरेको हुनुपर्छ, चर्च चाहिँ महिमाको पितासँग जोडेका हुन पर्छ। आज मेरो पुस्ताका जवान भाइ बहिनीहरू, तपाईँ परमेश्वरको महिमासँग जोडिनुपर्छ नि। जब त्यो महिमामा तपाईँ खेल्ने व्यक्ति हुन्छ नि, महिमामा जिउने व्यक्ति तपाईँ बनिन्छ नि, यस पृथ्वीका नि बन्धनको ज्वारा भाँचिन थाल्छ, अधर्मको कुराहरू मेटेर जान थाल्छ, साइन वन्डर मिरेकलका कामहरू नि पुर्याउन थाल्दछ। आमेन, आमेन, आमेन। यहाँनिर मजाको कुरा छ। ओके, प्रकाशित वाक्य पहिलो अध्याय 1-2 पढौँ। सोह्र पद पढ्दैछु। उहाँको दाहिने बाहुलीले 7 तारा पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरवार निस्केको थियो। उहाँको मुहार पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। योहन्नाले देख्यो। हामीले पाएको येशू ख्रीष्ट नि ज्योतिको येशू ख्रीष्ट हुनुहुन्छ। किन चाहिँ महिमालाई ढाकिन जरुरी छ? सुन्नुहोस् है, यो महिमा चाहिँ नि देखा पर्छ। परमेश्वरले त्यो महिमामा नि, येशू ख्रीष्टलाई नि त्यो महिमामा नि, सुन्नुहोस् है, दुईवटा घटनालाई म सट्टा जोड्छु ताकि तपाईँलाई कुरा बुझ्नुहुन्छ। अघि मैले प्रस्थानमा के भने, मोसा सेनै पर्वत हुँदा के गरेको देखेको छ, उसले नि परमेश्वरको महिमा नि मोसाको स्वरूप जीवनमा सरेर आयो। यहाँनिर योहन्नाले के कुरा देख्दैछ, येशू ख्रीष्टको महिमालाई नि देखिराखेको छ। अब अर्को कुरालाई म तपाईँलाई भन्दैछु, के छ भनेदेखि जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, सायद मत्तीको 17 अध्याय हुनुपर्छ। मत्तीको 17 अध्याय पल्टाउनुहोस्, मत्तीको 17 अध्याय। मत्ती 17 अध्याय। सत्रको 2 पद पढ्दैछ है त म। तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो। यहाँ हेर्नुहोस् है, मजाको कुरा छ। उहाँको वस्त्रको प्रकाश झैँ सेतो भयो। अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे। यो महिमा नि पत्रुस र योहन्नाले नि, पत्रुस, याकुब र योहन्नाले नि, 3 जनाले नि आम्ने सामने येशू ख्रीष्टको महिमालाई देखेको। यो महिमालाई देख्दा उनीहरू मरेन त अन्त। आज यदि चर्च नि यदि त्यो महिमाभित्र छिर्यो भने नि हामीले परमेश्वरको महिमालाई देख्छौँ, अनि त्यो महिमा जब हाम्रो जीवनमा सरेर आउँछ नि, त्यति बेला त्यो ज्योतिले अन्धकारको हरेक योजनालाई विफलती ल्याउँछ, अन्धकारको हरेक कुरा चाहिँ नाश भएर जान्छ। आज चर्च नि त्यो महिमाभित्र सरेर जान्छ। किन चाहिँ येशू प्रभुको त्यो स्वरूप परिवर्तन भइकन देखाए? यसको मतलब चाहिँ यो हो, हामी पनि त्यो महिमाभित्र सर्न सक्छौँ भनिकन। किन येशू ख्रीष्टको रगतले किनेका छोराछोरीलाई त्यो अधिकार छ। किन येशू ख्रीष्टको रगतले जम्मै पाप भएका मान्छेहरू चाहिँ नि त्यो महिमामा हामी छिर्न सक्छौँ। अनि त्यो महिमामा नि जब हामी पृथ्वीमा काम गर्न थाल्छौँ नि, यस पृथ्वी चाहिँ नि अचम्मको परमेश्वरको काम गर्ने ठाउँ हुन्छ। यस पृथ्वी मृत्युको ठाउँ होइन, यस पृथ्वी चोर चण्डाल झगडा अशान्ति पीडाको ठाउँ होइन। यस पृथ्वी चाहिँ परमेश्वरको आशा कर्म गर्ने ठाउँ हुन्छ। यस पृथ्वी चाहिँ साँच्चै नि उहाँको नि शक्तिशाली काम हुने ठाउँ हुन्छ। यदि यो पुस्ताले यो कुरा चिन्यो भने, यदि यो पुस्ताले नि यो कुरालाई म पुरा गर्छु प्रभु, म त्यो महिमामा सर्छु, मेरो ज्योति आएको छ, म त्यो ज्योतिलाई सम्म धारण गर्छु भनिकन नि तपाईँ यो पुस्ता तयारी हुनुभयो भने नि यशाया 60 को पहिलो पत्ती तपाईँको जीवनमा पुग्छ। उठ,
प्रकाशमान हो, तेरो ज्योति आएको छ, परमेश्वरको महिमा तमाथि उदाएको छ। सो परमेश्वरको महिमा चाहिँ तमाथि चम्कँदैछ भनेको। सो टाइम चाहिँ हो अब हामी चम्किनु पर्ने हो। परमेश्वरहरू चम्केर देखाउनु भयो, येशू ख्रीष्ट चम्केर देखाउनु भयो। अब मण्डली त्यही प्रकाशमा, मण्डली त्यही शक्तिमा, मण्डली त्यही सामर्थमा, मण्डली त्यही अभिषेकमा चम्कने समय आएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँ जीवित अनि शक्तिशाली हुनुहुन्छ। दयालु प्रभु, तपाईँ जीवित अनि सामर्थ्यले हुनुहुन्छ। तपाईँको महिमा चम्केको होस्। म यतिलाई भाइ बहिनीहरू यो कुरा म तपाईँलाई भन्न चाहन्छु। तपाईँ अन्धकारमा तपाईँ आफूलाई देख्दै हुनुहुन्छ। तपाईँको समय आएको छ, ओठ भनिकन प्रभुले भन्दै हुनुहुन्छ तपाईँलाई, ओठ भनिकन भन्दै हुनुहुन्छ। तपाईँलाई पापले कुजे बनाइराखेको छ, अधर्मले तपाईँलाई कुजे बनाइराखेको छ। प्रभुले तपाईँलाई ओठो लाउँदै हुनुहुन्छ। यदि तपाईँ आज ओठ्नु भयो भनेदेखिलाई परमेश्वरको महिमा नि त्यहाँनिर के हुन्छ? चम्किन लागेको छ। परमेश्वरको महिमा त्यहाँनिर के हुन लागेको छ? चम्कन लागेको छ। 38 वर्षको कुजेलाई यूहन्ना 5को 8 पदमा यसरी भएको छ, येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। खडा हो। तिमी आजसम्म पापले तिमीलाई सुतायो, आजसम्म पापले तिमीलाई कुजे बनायो, आजसम्म अन्धकारले तिमीलाई कुजे बनायो, आज पनि गरिबीले तिमीलाई कुजे बनायो, आजसम्म तिमीलाई नि नाना दोषको कुरा तिमीलाई कुजे बनायो। प्रभु यस ठाउँमा आउनुभएको छ। यति बेला यूहन्नाको 5 अध्यायमा बेतेस्दाको कुवाको वरिपरि येशू ख्रीष्ट घुमेको जस्तै आज तपाईँको वरिपरि येशू ख्रीष्टको उपस्थितिलाई म देखिरहेको छु। आत्मामा प्रार्थना गर्न थाल्नुहोस्। प्रभु यो कुरा भन्नुहुन्छ, तेरो अवस्था मलाई थाहा छ, तेरो जीवनको सबै कुरा मलाई थाहा छ। यदि तैँले सबै कुरा समर्पण गर्छस् अनि मलाई दिन्छस्, यदि तैँले मैले भनेको कुरा मान्छस्, यदि त उठ्ने आज तैँले निश्चय गर्छस्, यदि उठ्ने तैँले आज निश्चय गर्छस्, उठ्ने तैँले निर्णय गर्छस्। प्रभु भन्नुहुन्छ, उठ उठ। तँलाई कुनै शक्तिले रोक्न सक्दैन। तँलाई खडा हुन कुनै पापले रोक्न सक्दैन। तँलाई कुनै अन्धकारको कुँजेपनले तँलाई रोक्दैन। अन्धकारको कुनै शक्तिले तँलाई रोक्दैन। यदि तैँले आज निर्णय गर्छस्, यदि त उठ्ने फैसला गरिस् भने म तँलाई खडा गर्छु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। मेरो प्रिय भाइ बहिनीहरू, के आज उठ्ने तपाईँ पापदेखि, के उठ्ने तपाईँ गनगनदेखि, के तपाईँ उठ्ने व्यभिचारका कुरादेखि, तपाईँ उठ्ने मदपानको कुरादेखि, तपाईँ उठ्ने गनगनको कुरादेखि, तपाईँ उठ्ने रिसदेखि, तपाईँ उठ्ने रोगदेखि, के रोगको बहानामा तपाईँ लडिरहने? पवित्र आत्मा प्रभुले तपाईँलाई खडा गर्न चाहँदै हुनुहुन्छ। यति बेला तपाईँ खडा हुने चाहने व्यक्तिले भन्न थाल्नुहोस्, प्रभु म क्षमा माग्छु तपाईँको रगतमा, प्रभु तपाईँको रगतमा क्षमा माग्छु मेरो अधर्मलाई, प्रभु तपाईँको रगतमा काट्छु मेरो अधर्मका कुराहरूलाई। मुख खोलिकन प्रार्थना गर्दै जानुहोस् मेरो प्रिय भाइ बहिनीहरू। म त्यसलाई देख्दैछु, अधर्मको साङ्गलाले त्यसलाई छुट्टिँदैछ। म देख्दैछु यति बेला अधर्मका यति बेला हरेक बन्धनहरू टुक्रा टुक्रा हुँदैछ, अधर्मको हरेक साङ्गलाहरू छुट्टिँदैछ, अधर्मको हरेक बारहरू लड्दै गरेको म देख्दैछु। म देख्दैछु हरेक वालहरू चाहिँ जुन चाहिँ तपाईँलाई त्यो प्रकारले ढाकिराखेको थियो, तपाईँलाई छेलिराखेको थियो, तपाईँको जीवनलाई कुचे बनाइराखेको थियो, आइसोलेट बनाएर राखिराखेको थियो, त्यो वालहरू चाहिँ लड्दै गरेको म देख्दैछु। यति बेला पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य आउँदैछ। ल्याउ हरेक प्रकार लडेको होस्, हरेक बन्धका साङ्गला टुक्रा टुक्रा भएको होस्। परमेश्वरको महिमा चम्केको होस्, परमेश्वरको महिमा चम्केको होस्, परमेश्वरको महिमा चम्केको होस्। ए भूत आत्मा छोडिदे, ए भूत आत्मा छोडिदे, निस्की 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 निस्की। एन्जाइटीका आत्मा निस्की, ए डिप्रेसनका आत्मा निस्की। नासतको येशूको नाम रगतवाला बाँध्दैछु, छोडिदे छोडिदे छोडिदे। ए प्यारालाइसिसको आत्मा निस्की। यति बेला म नासतको येशूको नाम रगतमा निस्किने आज्ञा गर्दैछु। ए व्यभिचारको आत्मा निस्की, ए बदपनको आत्मा, ड्रग्स अनि एडल्ट्रीको आत्मा
निस्की यति बेला, निस्की निस्की निस्की। प्रभु तपाईँको रगत लाउँदैछ यति बेला। समा रखा तलबा हेया खृतिरिबे रोदोलो बोसबा हा तलबा रखा तलबा सक्रमा तलबा रिदेरेबे हे केतेलेबे या सक्रा तलबा मखरु तलबा या केतेरेबे समा रखा तलबा केतेलेबे या तोरबो रोदोलोबा या सक्रेतेलेबे हे केतेलेबे रिदलबा या खा तलबा सक्रेमे रोदोलोबा हा का तलबा समरुको तलबा हा क्रा तलबा समरुको तलबा ये तेलेबे रिदेरेबे हे केतेलेबा या सक्रोमा रिदेलेबे हे केतेलेबा या सक्रेतेलेबे यासे। म देख्दैछु भूतात्माहरू निस्केर जाँदैछ यति बेला। पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्यले तपाईँको जीवनले त्यसलाई छुटकारा दिँदै गरेर देख्दैछु। जस्तो तपाईँले सहायता माग्नुभयो, म के कुरा देख्दैछु भनेदेखिलाई नि प्रभुको शक्ति बगिराखेको छ। प्रभुको सामर्थ्यले त्यसले तपाईँको जीवनलाई ढाक्दैछ यति बेला। अनि त्यो अन्धकारको शक्तिहरू नाश हुँदै गरेको देख्दैछु। पवित्र आत्माले तपाईँलाई स्वतन्त्र गराउँदै हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई स्वतन्त्र गराउँदै हुनुहुन्छ। यीशु ख्रीष्टको रगतले तपाईँलाई स्वतन्त्र गराउँदै हुनुहुन्छ। पुत्रले तपाईँको जीवनलाई स्वतन्त्र गर्दैछ यति बेला। पुत्रले तपाईँको जीवनलाई स्वतन्त्र गर्दैछ यति बेला। पवित्र आत्मा तपाईँ शक्तिशाली हुनुहुन्छ। पवित्र आत्मा तपाईँ शक्तिशाली हुनुहुन्छ यति बेला। त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई, त्यो भरपुरलाई यति बेला प्रभु रिलिज गर्छ। ल्याऊ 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 ल्याऊ। कतिजना हुनुहुन्छ आज तपाईँ त्यो ठाउँबाट निक्लिकन यो कुरालाई तपाईँले चर्चा गर्दै हुनुहुन्छ। प्रभु म थुप्रो कुराले गर्दा बिसाएँ, मान्छेको भनाइले बिसाएँ, गरिबीको कारणले बिसाएँ, अनपढताको कारणले बिसाएँ, अज्ञानताका कारणले बिसाएँ। तर पवित्र आत्मा तपाईँले मलाई सिकाउँदै हुनुहुन्छ। तपाईँले मलाई बोलाहट दिँदै हुनुहुन्छ। आत्माले मलाई सिकाउने निम्ति तयारी हुनुहुन्छ। तपाईँको वचनले मलाई सिकाउँछ। अब म खडा हुन्छु। तपाईँ भन्ने व्यक्तिहरू नि मुख खोलिकन प्रभुसँग प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु म बिउजन्दैछु, म खडा हुँदैछु, मलाई महिमाले ढाकिदिनुहोस् भनिकन। आज पृथ्वीमा जुन महिमा चम्कँदैछ, प्रभुको महिमा चम्कँदैछ, सूर्यभन्दा चकिलो प्रकाश, काबोत काबोत त्यो महिमा चम्कँदैछ यति बेला। प्रभुको उपस्थितिमा अब बस्छु भनिकन प्रार्थना गर्न थाल्नुहोस्। त्यो महिमा त्यति बेला चम्किन्छ जुन दिनको समय छुट्याइकन तपाईँ प्रभुको उपस्थितिमा बस्नुहुन्छ। उपवासमा प्रभुको उपस्थितिमा बस्नुहुन्छ। फास्टिङमा प्रभुको उपस्थितिमा बस्नुहुन्छ। वचन अध्ययनमा प्रभुको उपस्थितिमा जानुहुन्छ। ओ प्रार्थनामा, आराधनामा प्रभुको उपस्थितिमा आउनुहुन्छ। म देख्दैछु त्यो महिमाको दैलो त्यसलाई खोलिँदैछ। त्यो महिमा चम्कँदैछ। त्यो महिमा चम्कँदैछ। ल्याऊ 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 त्यो सामर्थ्यलाई, ल्याऊ त्यो शक्तिलाई, ल्याऊ त्यो भरपुरीलाई। आज तिमीलाई अर्डिनेरीदेखि एक्स्ट्रा अर्डिनेरी बनाउँदैछ। त्यो महिमा चम्कँदै गर्दाखेरि साधारणदेखि तपाईँको जीवनमा असाधारण व्यक्ति पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्यले, पवित्र आत्माको भरपुर तपाईँको जीवनलाई बनाउँदै हुनुहुन्छ। समराखा तलबा हृदयमे हेक्रा तलबा यसा मुख खोलिकन प्रार्थना गर्दै जानुहोस्। त्यो महिमा तपाईँको जीवनमा चम्कँदैछ। त्यो महिमा तपाईँको जीवनमा चम्कँदैछ। त्यो नियति तपाईँको जीवनमा खोलिँदैछ। आजसम्म तपाईँको जीवनलाई रोके। तपाईँ उड्दै गर्दाखेरि सामुएलको जीवन चाहिँ नि अगमवक्ता भए। आज उड्दै गर्दाखेरि प्रभुको उपस्थितिमा बस्दै गर्दाखेरि तपाईँको जीवनको मिनिस्ट्रीको आयामहरू खोलिँदैछ। तपाईँको जीवनको बुलाटहरू खोलिँदैछ। तपाईँको जीवनमा शक्तिको कुरा खोलिँदैछ। एलिया जब खडा भए, ओ एलिसालाई अभिषेक गर्न सके, राजालाई अभिषेक गर्न सके, नियतिहरू अभिषेकका कुराहरू तपाईँको जीवनमा, उनीहरूको जीवनमा जसरी खोले त्यसरी तपाईँको जीवनमा खोलिँदैछ। ल्याऊ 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 ल्याऊ। समराका तलबा क्रेरिबे रिदेरिबे हेक्रा तलबा सुक्रो तोलबा हाक्रा तलबा रिदेरिबे हेक्रे तेलेबे सुमरोखो तोलबो रिदेरिबे हेक्रा तलबा रदलबा हाक्रा तलबा सक्रा तलबा रिदेरिबे हेक्रे तेलेबे रिदेरिबे हेक्रा तलबा सुमरोखो तोलबा यसा। मुख खोलिकन प्रार्थना गर्ने थिएला। मेरो प्रिय भाइ बहिनीहरू मुख खोलिकन प्रार्थना गर्दै जानुहोस् यति बेला। पवित्र आत्माको शक्ति, पवित्र आत्माको पवित्र आत्माको भरपुरी यताउताको जीवनमा खोलिँदैछ। तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ भने अन्य भाषामा प्रार्थना गर्दै जानुहोस्। त्यो महिमा ओर्लिँदै गरेको कुरा देख्दैछु। त्यो शक्ति ओर्लिँदै गरेको कुरा देख्दैछु। त्यो सामर्थ ओर्लिँदै गरेको कुरा देख्दैछु। त्यो भरपुरताको जीवन ओर्लिँदैछ। ल्याऊ त्यो अभिषेक। पुरा भरियोस्, पुरा भरियोस्, पुरा भरियोस्। बाबा म प्रार्थना गर्दैछु जतिजना शरीरमा रोगी छन्, म उनीको जीवनमा तपाईँको अभिषेकलाई, यस 10:27 अभिषेकलाई बोल्दैछु। अभिषेकको कारण बन्धनको छ, रोगको छ, श्रापको छ, टुक्रा टुक्रा भएको येशू ख्रीष्टको रगतमा निस्की भूतात्मा, प्रेत आत्मा, श्रापको आत्मा सरिए निस्किने आज्ञा गर्दैछु।
प्रभु तपाईँको सङ्घाइलाई बोल्दैछु। यसलाई 53:5 पद अनुसार तपाईँले खानुभएको कोराका चोटबाट निक्लेको एक थोपा रगतले जम्मै रोग बिमारका दामलाई तिरिसकेको छ। प्रभु तपाईँको सङ्घाइलाई, तपाईँको जीवनलाई, तपाईँको शक्तिले त्यसलाई बोल्दैछु। छुनुहोस् अनि तपाईँले निको पारिदिनुहोस् अनि तपाईँको छोराछोरी निको आइबाट तपाईँ जीवित येशू ख्रीष्टको महिमा भएको छ। प्रभु धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। नासरतको येशू ख्रीष्टको नाममा आमेन।